साथीहरू माल्टा इन्टरनेसनल एयरपोर्ट जबमा यदि हजुरसँग कुनै पनि रिलेटेड वर्क हजुरले यसमा भेटाउनु भएको छैन भने हजुरसँग जुन एक्सपिरियन्स छ यसमा हजुरले हालेर अप्लाई गर्न सक्नुहुन्छ। आफ्नो सिभी र कभर लेटर हालेर अप्लाई गर्न सक्नुहुन्छ। यहाँ फर्म फिलअप गर्नु होला है साथीहरू, हजुरले यहाँ पहिले हजुरको आफ्नो नाम दिनु होला, लास्ट नेम है, इमेल आइडी सेम त्यस्तै हो, यहाँ हजुरको मोबाइल नम्बर दिनु होला। नमस्कार साथीहरू, वेलकम टु माई च्यानल, म विष्णु प्रसाद काफ्ले र हजुरले दिनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू आज फेरि पनि म हजुरको सामने उपस्थित भइसकेको छु अर्को एउटा राम्रो र धेरै धेरै महत्त्वपूर्ण इन्फर्मेसन भिडियो दिएर, र आज म हजुरहरूलाई बताउनु गइरहेको छु माल्टाको दुईवटा कम्पनी जसमा एकदम धेरै राम्रो भ्याकेन्सीहरू आएको छ, तर यो भ्याकेन्सीहरू जो छ त्यो स्किलहरूको लागि हो, जो जुन साथीहरूसँग स्किल छ होइन, जुन साथीहरूसँग एकदम राम्रो स्किल भएको छ उहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ, र जुन साथीहरूको त्यति स्किल छैन माल्टा एयरपोर्ट जबमा हजुरले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। सो फर्स्ट कम्पनी छ हजुरको क्वालिटी फुड भन्ने, क्वालिटी फुड यहाँ स्क्रिनमा हेरिसक्नु भएको छ। क्वालिटी फुडमा यसमा हजुरको छ क्लरिकलको जब छ, जुन साथीहरू क्लर्कमा हुनुहुन्छ अफिस क्लर्क होइन, मर्चेन्डाइजरको छ, मर्चेन्डाइजर भनेको सामानहरू सजाउनेहरू, अनि अफिस एटेन्डेन्टमा छ, यस्तो धेरै खालको जबहरू छ साथीहरू। र सेकेन्ड रहेको छ माल्टा एयरपोर्ट जब, जति पनि साथीहरू एयरपोर्ट जबमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि एकदम खुसीको खबर छ, र यो भिडियोमा मैले हजुरलाई माल्टा एयरपोर्टमा कुन कुन के कस्ता खालका जबहरू छन् र त्यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। सो माल्टा एयरपोर्टमा एउटा राम्रो मैले के देखेको छ भने साथीहरू, यसमा स्किल्ड वर्कर त छ, तर पनि यसमा एउटा ओपन एप्लिकेसन छ जसमा गएर हजुरले हजुरसँग भएको स्किल, हजुरसँग भएको एक्सपिरियन्सलाई हजुरले आफ्नो सिभी कभर लेटर बनाएर त्यसमा अट्याच गरेर अप्लाई गर्न सक्नुहुन्छ। इन फ्युचर केही अपर्च्युनिटी आयो भने हजुरलाई डेफिनेटली पनि कल आउँछ। र कुनै कुनै म एउटा कुरा सेयर गर्न चाहन्छु, मेरो अप्लाई गरिदिनुहोस्, म अप्लाई गर्न जान्दिनँ, मलाई अप्लाई गर्न आउँदैन भन्नुहुन्छ कतिपय साथीहरूले, उहाँहरूलाई म भन्न चाहन्छु हजुरले अप्लाई गर्न सक्नुहुन्न भने यसमा प्रयास नगर्नुहोस्, किनभने आज हजुरले अप्लाई गर्न सक्नुभएको छैन भने भोलिको दिनमा इमेल आउँदाखेरि हजुरले कसरी त्यसलाई अप्लाई गर्न सक्नुहुन्छ। सो त्यही भएर जति पनि साथीभाइहरू हुनुहुन्छ यसलाई कोसिस गर्नुहोस्, कोसिस एकदम इजी छ। मैले सानो नानी बाबुहरूलाई बताएँ जसरी, मैले आफ्नो मोबाइलको स्क्रिनमा हजुरलाई लगेर देखाउँछु, बताउँछु, सम्पूर्ण जानकारीहरू दिन्छु साथीहरू। सो प्लिज राम्रोसित यसलाई हेर्नु होला र हजुरले आफैले पनि गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन हिँडौँ हाम्रो मोबाइलको स्क्रिन थिएर, र मैले हजुरलाई यसमा बताउँछु कि के कस्ता खालका जबहरू छन् र यसमा हामीले कसरी अप्लाई गर्ने हो। र साथैसाथ जति हजुर मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, र साथैसाथ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। सो ढिलो नगरिकन हिँडौँ हाम्रो मोबाइलको स्क्रिनतिर। मोबाइलको स्क्रिनमा अब हामी आइसकेका छौँ, सिधा हजुरले गुगलमा टाइप गर्नु होला क्वालिटी फुड माल्टा भनेर, यहाँ हेर्नुहोस् यसरी आउनुभयो भने यहाँ तल छ, कतिपय साथीहरूलाई थाहा हुन्न, यसको लिङ्क मैले डिस्क्रिप्सनमा छोडिरहेको हुन्छु है। यो क्वालिटी फुड भनेको चाहिँ यो बेसिकली साथीहरू यो एउटा फुड कम्पनी हो है, मार्केटिङ रिलेटेड यसको छ, रिटेल कम्पनी भनौँ न, मार्केटिङ रिलेटेड कम्पनी हो यो, यसले फुड प्रोभाइडहरू गर्छ पुरा अल ओभर माल्टामा। यहाँ सम्पूर्ण जानकारी छ, हजुरले आफैले पढेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसको अब यो सम्पूर्ण हजुरले एकचोटि साइट भिजिट गर्नु होला साथीहरू, यहाँ हेर्नुहोस् यसको नम्बरहरू पनि छ, फोन नम्बर। अब यहाँ के हजुरलाई इन्क्वायरी छ भने यसमा हजुरले आफ्नो के सिभी कभर लेटर हालेर पठाउन सक्नुहुन्छ है, हजुरसँग जेको स्किल भए पनि पठाउनु साथीहरू है, जस्तो मानौँ न हजुरको क्लिनर छ, अब वेयर हाउसको पनि हजुरले यसमा पठाउन सक्नुहुन्छ है। अब हजुरलाई भ्याकेन्सी कहाँ छ त्यो मैले हेराउँदैछु, यहाँ जानु होला थ्री डटमा, थ्री डटमा गएपछि करियर पेज, कुनै पनि कम्पनीको वेबसाइट खोल्नुभयो भने त्यहाँ करियर पेज भनेर आउँछ यस्तो साथीहरू है। सो त्यहाँबाट हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् के भनेको छ भनेपछि यसमा धेरै टाइपको जबहरू छ साथीहरू है, यसमा डेलिभरी पर्सनको पनि जब छ, तर डेलिभरी पर्सन के भनेको छ भने मैले पहिला हजुरलाई डेलिभरी पर्सनको देखाउँदैछु है। 1995 इस्टाब्लिस भएको यो क्वालिटी फुड भन्ने कम्पनी है, यहाँ पढ्न सक्नुहुन्छ, यसको 1995 कम्पनी हो। र यसमा के भनेको छ र रेस्पोन्सिबिलिटी के भनेको छ भने चाहिँ डेलिभरी वाइड भेराइटी प्रडक्ट, डिफ्रेन्ट लोकेसन, राम्रोसित हजुरले डेलिभरी गर्नुपर्छ डिफ्रेन्ट लोकेसनमा, पेमेन्ट कलेक्सन गर्ने है, मेन्टेन गर्ने पेमेन्टलाई। अब यहाँ के भनेको छ लास्टमा हेर्नुहोस् त, बिएम मल्टिस रेसिडेन्स भनेको छ, यसमा मल्टिस रेसिडेन्ट मात्रै खोजेको छ है वास्तवमा, अब रुलको हिसाबले जाँदाखेरि। तर पनि मल्टिसहरू धेरै त्यहाँ काम गर्ने हुँदैनन् किनभने पढ्ने विदेश जाने काम गर्छन् उनीहरू पनि, युएस युएस जान्छन्। सो त्यही भएर हजुरले के गर्नुपर्छ भनेपछि यसमा पनि हजुरले हालेर अप्लाई गर्न सक्नुहुन्छ है। त्यसको लागि हजुरले के गर्नु पर्यो भनेपछि यहाँ हेर्नुहोस् लेटर डिटेल है, यहाँ म हजुरलाई देखाउँदैछु, बाई सेन्डिङ एप्लिकेसन, यहाँ हेर्नुहोस् इमेल careerqualityfood.com.mtमा हाल्नु होला है साथी, यो हजुरको करियर पेजको यो इमेल यसमा पठाउने हजुरले।
हजुरसित मल्टी रेसिडेन्ट नभए पनि हजुरले यसमा पठाउनु होला। अब लागौँ अर्को जबतिर। अब अफिस क्लर्क धेरै साथीहरूले भन्नुहुन्थ्यो अफिस क्लर्कको बनाउनु न सर, अफिस क्लर्कको बनाउनु। यहाँ हेर्नुहोस् अफिस क्लर्कको पनि आयो, यहाँ पनि हजुरले सेम हो, यो 1995 कम्पनी हो। अब ड्युटी रेस्पोन्सिबिलिटी के छ? एन्सर टेलिफोन डाइरेक्ट कल एन्ड टेकिङ मेसेज है। हजुरलाई फोन मेसेज उठाउनुपर्छ, ह्यान्डल क्यास गर्नुपर्छ, प्रोसेसिङ पेमेन्ट गर्नुपर्छ है, क्यास कलेक्सन गर्नुपर्छ, रिपोर्ट बनाउनुपर्छ, डिपोजिट पेमेन्ट र स्लिप काट्नुपर्छ। अब यो सब त अब क्लरिकल मान्छेलाई थाहै भएको कुरा हो है। दा मान्छे चाहिन्छ हल्का कम्युनिकेसन भएको है, यसमा एकदम पिसीको एकदम हजुरको एमएस अफिसको एकदम नलेज हुनुपर्छ है साथीहरू। पिसी नलेज भनेको छ फ्यामिलियरिटी विथ इलेक्ट्रोनिक इक्विपमेन्ट, गुड म्याथमेटिकल स्किल, स्ट्रङ कम्युनिकेसन एन्ड द्याट म्यानेजमेन्ट स्किल भनेको छ है। बेसिक लेभल अफ एकाउन्ट क्वालिफिकेसन विल बी कन्सिडरेड एन्ड एसेस। हजुरले एकाउन्ट्स लिएर पढेको मान्छेहरूले पनि होइन यो एकदमै राम्रो प्लस पोइन्ट हुन्छ। अब यसमा पनि सेम हजुरले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, यसमा हजुरले यो ग्रिन कलरको बत्ती हेर्नुभएको छ नि, यसमा हजुरले आफ्नो सिभी र कभर लेटर पठाउनु होला। यहाँ हेर्नुहोस् अब यसमा हजुरले रजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ है। के गर्नुपर्छ भनेपछि यहाँ हेर्नुहोस् कुनमा छ अब हजुरको, जस्तो अफिस क्लर्क भयो अफिस क्लर्कमा हान्ने होइन, अफिस क्लर्कमा हान्ने नेम, आफ्नो नेम दिनु होला, इमेल आइडी, मेसेजमा त्यही अब के लेख्नु होला, आई एम भेरी इन्ट्रेस्टेड फर दिस जब, आई हेभ द क्वालिफिकेसन समथिङ भनेर यसमा केही दिनु होला साथीहरू। एटलिस्ट हजुरले 200 वर्डको यसमा केही बनाउनु पर्छ, नभए कभर लेटरको हाफ यसमा पेस्ट गरिदिनु होला सिधा, धेरै केही गर्नु पर्छ। यहाँ आफ्नो सिभी हालिदिनुपछि यहाँ गएर सिभी हालेर यसलाई सेन्ड गरिदिनु होला है, नत्र हजुरले यसमा ऊ पनि गर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो यसमा हजुरले आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु पनि सक्नुहुन्छ है साथीहरू। त्यसै गरेर साथीहरू यहाँ हेर्नु मर्चेन्डाइजरमा पनि छ, सेल्स रिप्रेजेन्टेटिभ भ्याकेन्सी पनि छ है। अब हजुरले मर्चेन्डाइजरमा हेर्नु भने सेम त्यही हो साथीहरू, यसमा गएर हजुरलाई सिधा यसको के रिक्वायरमेन्ट्सहरू छ यो पढ्नु होला, र यसमा यसलाई सिधा हजुरले के गर्नुपर्छ भनेपछि यही हो इमेल, यसलाई डाइरेक्ट हजुरले यसमा आफ्नो सिभी र कभर लेटर अट्याच गरेर पठाउनु होला है साथीहरू। अब हामी माल्टाको इन्टरनेसनल एयरपोर्टको पेजमा आइसकेको छौँ। जति पनि साथीहरू माल्टा एयरपोर्ट मा अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ सुन्नुहोस्, मैले हजुरलाई यसको एउटा राम्रो विशेषता के छ भनेर बताउँदैछु। जति हजुरसँग कुनै पनि स्किल नभए पनि हजुरले कुनै जब पाउनु भएको छैन भने पनि हजुरले यसमा आफ्नो फर्म अप्लाई गर्न सक्नुहुन्छ। हजुरसित कुनै खालको एक्सपिरियन्स भए पनि त्यसको म हजुरले यहाँ 3 डटमा जानु होला, जोइन द टिममा जानु होला है। जोइन टिममा जानुभयो भने मैले हजुरलाई सबभन्दा पहिला त्यो हेराउँछु है। दिस पेज लिस्टेड अल करेन्टली इम्प्लोइमेन्ट अपर्च्युनिटी इफ देयर आर नट एनी, यहाँ हेर्नुहोस् मैले हजुरलाई राम्रोसित हेराउँछु, इफ देयर आर नट एनी करियर अपर्च्युनिटी एभाइलेबल यु क्यान स्टिल सेन्ड योर सिभी है युजिङ इन लिङ्क बिलो एन्ड वी विल किप इट अन फाइल इन केस ए सुइटेबल करियर भ्याकेन्सी ओपन इन द फ्युचर भनेको छ। भविष्यमा कुनै अपर्च्युनिटी आयो भने यसले हजुरलाई इन्फो कन्ट्याक्ट गर्छ भनेर यहाँ भनिसकेको छ साथीहरू है। अब यहाँ हेर्नुहोस् के अपर्च्युनिटीहरू छ, यहाँ इलेक्ट्रिकल टेक्निसियन छ, मोटर भेहिकल मेकानिकल छ है, कमर्सियल म्यानेजर छ, प्रोजेक्ट म्यानेजर छ, प्रोजेक्ट यो सब त एकदम हाई स्किल छ। नेपालमा अब हजुरको 95% अनस्किल साथीहरू हुनुहुन्छ, त्यही भएर पनि मैले त्यही पनि यो हजुरले यो राम्रो मैले एउटा चिज के राम्रो लाग्यो भनेपछि हजुरले अब कुनै पनि सुइटेबल छैन भनेपछि सिभी र कभर लेटर हजुरले यो यसमा पठाउनु भयो भने यसले फ्युचरमा हजुरलाई कन्ट्याक्ट गर्न सक्छ। अब जस्तो क्लिनरमा भयो हजुरको कि जस्तो वेयर हाउस अब ब्याग लोडर अनलोडरमा जस्तो हुन्छ नि हो त्यस्तोमा हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल टेक्निसियनहरूले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ है। आइटीमा अब आइटी रिलेटेड साथीहरूको लागि पनि छ, यहाँ हेर्न सक्नुहुन्छ आइटी रिलेटेड पनि जति पनि छ। अब मैले के भन्छु भने सबमिट एन्ड ओपन एप्लिकेसन साथीहरू, सबमिट एन्ड ओपन एप्लिकेसनमा जानुभयो भने यहाँ हेर्नुहोस् मैले हजुरलाई देखाउँदैछु है। इफ युआर इन्ट्रेस्टेड इन वर्क इन माल्टा इन्टरनेसनल एयरपोर्ट बट यु क्यान नट फाइन्ड द जब भ्याकेन्सी विच सुट यु, यु क्यान स्टिल सेन्ड युर क्यालिकुलम भिटा भनेको सिभी हो टुगेदर विथ ए कभरिङ लेटर है एक्सप्लेनिङ वाइ यु आर इन्ट्रेस्टेड इन वर्क विथ आवर कम्पनी थ्रट दिस ओपन एप्लिकेसन लिसन एन्ड किप विल एन्ड वी विल किप इट अन फाइल इन केस ए सुइटेबल करियर अपर्च्युनिटी ओपन इन फ्युचर है। सो यो हजुरले पढ्नु होला साथीहरू एकदम राम्रो छ। अब हामीलाई अभियसली यसमध्ये अब कुनै हुँदैन त अप्लाई फर दिस जबमा जानु होला, जबमा गएर यहाँ हजुरले सिधा जानु होला, यस्तरी आउँछ यहाँ फर्म फिलअप गर्नु होला है साथीहरू। हजुरले यहाँ पहिले
हजुरको आफ्नो नाम दिनुहोला, लास्ट नेम है, इमेल आइडी सेम त्यस्तै हो, यहाँ हजुरको मोबाइल नम्बर दिनुहोला, एड्रेस के हो हजुरको, पिनकोडको साथ दिनुहोला, समरीमा के लेख्नु होला साथीहरू, अब आई एम इन्ट्रेस्टेड, आई हेभ द स्किल्स होइन, डियर सर म्याडम भनेर लेख्नु होला, डियर सर म्याडम आई एम इन्ट्रेस्टेड टु जब इन माल्टा इन्टरनेसनल एयरपोर्ट, माई ड्रिमिङ जब इज इन्टरनेसनल एयरपोर्ट एन्ड आई एम भेरी इन्ट्रेस्टेड टु वर्क इन माल्टा एन्ड आई हेभ एक्सपिरियन्स फर अब क्लिनर भयो, क्लिनरमा हान्दिने, आई हेभ एक्सपिरियन्स अफ 3 इयर अर 2 इयर एक्सपिरियन्स अफ क्लिनिङ भनेर यसरी हजुरले हान्न सक्नुहुन्छ, र अथवा कुनै पनि हजुरको एक्सपिरियन्स छ भने यसमा हजुरले हान्न सक्नुहुन्छ। त्यसपछि यहाँ हजुरले आफ्नो रिजम हान्नु होला है, आफ्नो सिभी यसमा अट्याच गर्नुहोला है, ड्राफ्ट अपलोड भनेको छ। त्यसपछि यहाँ भनेको छ डिटेल्स भनेको छ है, डिटेल्स अब फुल टाइम दिनुहोला, पोजिसन युआर अप्लाइङ फर, केमा अप्लाइङ गर्नु सक्नुहुन्छ, हजुरको अब के छ, क्लिनर भयो क्लिनर होइन, अब वेयर हाउस भयो वेयर हाउस, अब ब्याग अनलोडर भयो यसमा अनलोडरमा, अब ग्राउन्ड ह्यान्डलिङ भयो त्यसैमा दिनुहोला, हाइएस्ट एकाडेमिक डकुमेन्टेसन अब के छ हजुरसित, कतिसम्म पढ्नुभएको छ, सेकेन्डरी लेभल हुन्छ कि डिप्लोमा डिग्री ब्याचलर के हो त्यो दिन सक्नुहुन्छ, डु यु हेभ फ्यामिली मेम्बर भनेको नो हान्नुहोला, अनि आर यु इन करेन्ट इन माल्टा, माल्टामा भएको भए यस, होइन भने नो हानेर यसमा थिचेर यसलाई सब्मिट गर्नुहोला है साथीहरू, सबभन्दा राम्रो यही छ अहिले। सो यसमा ओपन एप्लिकेसनमा हजुरले गएर ओपन एप्लिकेसनमा जानुभयो भने हजुरले त्यसमा सजिलै अप्लाई गर्न सक्नुहुन्छ है साथी, यसमा एकदम राम्रो मैले त्यही देखेँ। सो त्यही हो साथीहरू, यसमा अब क्वालिटी भयो एउटा, एउटा यो भयो, सो यिनी दुइटामा हजुरहरूले जति सक्दो छिटो हुन्छ अप्लाई गर्नुहोस्, र मेरो अप्लाई गर्दैन म त सकेन भन्नुभयो भने त्यो हामीले अब गर्न सक्दैन, हाम्रो काम हो हजुरहरूको सामने इन्फर्मेसन ल्याउने, हजुरहरूलाई बताउने, हजुरहरूलाई ज्ञान दिने, अब हजुरहरूको काम हो साथीहरू अप्लाई गर्ने। सो जति सक्नुहुन्छ अप्लाई गर्नु, सिभी र कभर लेटर सक्नु भएन भने हामी त्यसको लागि हेल्प गर्छौँ, र हजुरहरूले अप्लाई गर्नुहोस्, हजुर यसमा फ्रीमा अप्लाई गर्ने हो साथीहरू, पैसा केही लाग्दैन। सो यति भनी म हजुरहरूसित बिदा दिन चाहन्छु, यहाँसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद, र च्यानललाई प्लिज भिडियो राम्रो मन पऱ्यो भने यसलाई एउटा लाइक दिएर जानुहोला, आफ्नो धेरै माया दिएर जानुहोला, र साथैसाथ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यति भनी म हजुरहरूसित बिदा लिन चाहन्छु, यस्तै इन्फर्मेसनको लागि हेर्दै गर्नुहोला विष्णु इन्फो ब्लग, जय नेपाल।